हामी कहाँ जाँदैछौ के अरे टिटोङ के हो टिटोङ भने टिस्टुङ हो अर्जुन दाई फर्स्ट टाइम हो कि के हो फर्स्ट टाइम बाटो पर्छ त भन्छ राम्रो छ द बोर्डर बिट्विन काठमाडौँ एन्ड मकवानपुर ठ्याक्कै एउटा एपिक ड्रोन सट लिनको लागि हामी कुराएको छौँ द वेदर इज नाइस एकदमै क्लियर चाहिँ छैन इट्स अ चिली डे बट इट्स गन बी फन ढुङ्गा जाने बाटो कहाँबाट हो दाइ यो यो यस्तो ढुङ्गा छ त्यहाँ यो सारे भन्यो मोटो गाज होइन यो बाटो यस्तै छ यो ठाउँ छ बाटो राम्रो ठाउँ छ होइन दुइटा बाटो छ माथि नलाग्नु तलै लाग्नु टिस्टुङबाट अलिकति तल लागेर अफ रोड लागिरहेको छौँ एन्ड द डेस्टिनेसन इज ठाडे ढुङ्गा मैले चाहिँ नर्वे ढुङ्गा भनेर देखिरहेको थिएँ धेरै सोसियल मिडिया पोस्टहरूमा त्यही भएर हेर्न आएको छु बट नर्वे ढुङ्गा डजन्ट एक्जिस्ट टु द पिपल अफ टिस्टुङ इट्स ठाडे ढुङ्गा अब लेट्स होप इट्स द सेम प्लेस टिस्टुङको चाहिँ एकदमै रमाइलो छ अहिलेको वेदर चिसो चिसो छ अनि द माउन्टेन रेन्जेस आर लुकिङ ब्युटिफुल Guys, after around 3.5 hours from Kathmandu Pulchok, we've finally reached this dhunga. It's also called Norway dhunga. Aise yo chai tara 5-6 mahina matre bhayo yo naam raheko chai. Norway ma chai troll dhunga bhanne dhunga ko anusar yo naam Norway dhunga raheko ki bhanera. I think that makes sense. But haina aru kunai kehi chha bhanepachi chai प्लिज लेट अस नो आई क्यान बी रङ एज वेल तर मैले लोकलहरूलाई पनि सोधेँ अनि नर्वे चाहिँ यताको लोकल ल्याङ्ग्वेजबाट चाहिँ राखेको होइन अरे सो आई थिङ्क नर्वे ढुङ्गा नै हुनसक्छ माथि बाटोबाट तपाईँ ठ्याक्क 2 मिनट जति हिँडेपछि यो ढुङ्गा आइपुग्न सक्नुहुन्छ एन्ड सिधा हेर्दाखेरि चाहिँ त्यस्तो केही पनि छैन माथिबाट हेर्दा बट तल पुगेपछि चाहिँ इट्स अमेजिङ पुगिन्छ कि पुगिन्न भन्दा भन्दै हामी 3.5 घन्टा लाएर काठमाडौँबाट नर्वे ढुङ्गामा आइपुगिसकेको छौँ सो तपाईँले ठाडो ढुङ्गा भन्ने ठाउँ कहाँ हो भनेर सोध्नुभयो भने ठ्याक्क मान्छेहरूले यहाँ पुऱ्याइदिइहाल्नुहुन्छ बाटोबाट 2 मिनट तल मात्रै छ यो ढुङ्गा अनि त्यसपछि बाटोबाट हेर्दाखेरि चाहिँ त्यति ठुलो देख्दैन तर तल झरेर यहाँ ढुङ्गामा चढिसक्दाखेरि अनि यो भ्यू हेरिसक्दाखेरि र यहाँ बसेर आनन्द लिइसकेपछि चाहिँ यु ट्रुली फिल वाट दिस रक ट्रुली स्ट्यान्ड्स फर सो जुन चाहिँ मैले फोटो देखाएको थिएँ यस्तो स्टिप रकको ठ्याक्क माथितिर फर्केको एकदम चुच्चो रकको माथि पुग्दाखेरि चाहिँ त्यो त्यति नदेखिने रहेछ तर यहाँ तल एउटा पोइन्ट छ यो चाहिँ पर्फेक्ट फर अल द फोटोग्राफर्स मेरो पनि एउटा फोटो गइहाल्छ सो फलो मी अन इन्स्टाग्राम एन्ड फेसबुक यहाँबाट तपाईँले हेर्नुभयो भने चाहिँ एन्ड यु सी द ट्रु फर्म अफ दिस ढुङ्गा
कस्तो छ भनेर चाहिँ सो ढुङ्गा त ढुङ्गा ढुङ्गाको तल चाहिँ के रहेछ त ओ अलि केयरफुल भएर चढ्नु होला सो यहाँ चाहिँ ओडार जस्तो रहेछ ठ्याक्क त्यो केभ बनेको छ किनभने ढुङ्गाले चाहिँ माथिबाट यस्तरी छेकेको छ सो वन्स यु गो डाउन देयर इज दिस ओपन स्पेस या इमेजिन देयर इज अ टी सप अर समथिङ इभन अ स्विङ यहाँ माथिबाट उतासम्म जाने त्यो बाली इन्डोनेसियाहरूमा हुन्छ नि स्विङ त्यस्तो भयो भने त अमेजिङ एक्सपिरियन्स हुनेवाला छ यो वन्डरिङ काठमाडौँबाट आउन बाटो गाह्रो छ कि छैन बाटो गाह्रो चाहिँ छैन इट्स अराउन्ड 70+ किलोमिटर्स 3 घन्टा जतिमा तपाईँ आनन्दसँग आउन सक्नुहुन्छ हामीलाई चाहिँ अलिकति बाटो सोद्धा ओर्दा अलिकति गाह्रो भयो बाटोमा 2-3 वटा डी रुटहरू छ त्यसको लागि चाहिँ तपाईँहरूले अलिकति सोद्धै आउनुपर्छ टिस्टुङमा आइपुगिसकेपछि चाहिँ So the great thing is guys that soon yahan chha euta rock garden pani barna laako raicha so it's going to be a very small but a very amazing place photos khichna ko lai chha this place will be amazing I'm sure many of you will come and you should come to take that cover picture or that amazing Instagram picture ma chha aba ekachin yahan majale bassu I'll hang out with my team and just look at the view and also grab some photos So keep watching Mapping Nepal.